जनरली अब चाहिँ हामी यो मिक्लाजुङ चरा चुनारको चाहिँ हाम्रो चाहिँ अब यात्रा सुरु हुँदैछ हैन अब हामी चाहिँ जम्मा सिकामिसको यात्रा हामी चाहिँ यात्रामा छौ हैन अनि यो हाम्रो यो भ्रमण चाहिँ अनि हाम्रो यो मिक्लाजुङ चरा अवस्थित सृजनात्मक सानिकेशन सहकारी संस्थाले गरेको हो हैन आयोजक त सृजनात्मक सानिकेशन सहकारी संस्था हो त प्रायोजक चाहिँ हामी आफै हो खलासी भाई ट्राभल्सको म चाहिँ व्यवस्थापक तपाईँहरूलाई मेरै अफिसबाट छ दिनको यात्राको लागि सम्पूर्ण खाने बस्ने जिम्मा लिएर म लिएर जाँदैछु र आजको यात्रा भनेको हामी अब सरासरी जान्छौँ निकै ढिलो हो आज डेढ घन्टा अगाडि तपाईँहरूलाई लिन आएको थिएँ म अलिक ढिलो भयो हामी यहाँबाट जनकपुर जान्छौँ अलिक ढिलो पुगिन्छ आज जनकपुर घुमेर हामी बर्दिवासमा खाना खान्छ र हाम्रो आज रात यात्रा हुन्छ बिहान हामी देवघाट पुग्ने हो त्यस कारण हामीलाई हतार छैन बाटोमा एक दुई घन्टा हामी रेस्ट गरिवरी जान्छौँ त्यस पछाडि हामी सरासरी डुम्रेबाट हाम्रो पोखरा र माथि भलेगाउँ जाने बाटो छुटिन्छ डुम्रेबाट हामी बेसी सहर हुँदै भलेगाउँ गएर बस्छौँ त्यहाँ चाहिँ हामी होमस्टेमा बस्छौँ एउटा ठुलो बस्ती छ गुरुङ बस्ती छ होमस्टे रमाइलो ठाउँ छ त्यहाँ हामी बेलुका डुल्छौँ ओर्छौँ त्यहाँबाट हिमालहरू पनि देखिन्छ त्यहाँ अवलोकन गर्छौँ त्यहाँको कल्चरहरू हेर्ने इच्छा भयो भने त्यही अनुसारले म्यानेज गर्न सकिन्छ अनि त्यस पछाडि हामी बिहानै निस्किन्छौँ बिहान हामी नास्ता खाएर त्यहाँबाट निस्केर घाँसी गाउँमा खाना खान्छौँ र हामी गएर पोखरा बस्छौँ पोखराको एक दुई एउटा स्पटहरू डुलेर हामी पोखरा बस्नेछौँ तेस्रो दिन अनि अर्को दिन हामी बिहानै उठ्छौँ बिहान उठेर हामी कागबेनी गएर बस्छौँ यता के अरे बागलुङ कालिका भगवती मन्दिरहरू डुल्दै बाटो पर्ने ठाउँहरू रुप्से छहराहरू डुल्दै जुमसुम हुँदै हामी गएर कागबेनी बस्छौँ कागबेनी बिहान उठ्छौँ र कागबेनीबाट हामी चिया पिउँछौँ अनि मुक्तिनाथ जान्छौँ मुक्तिनाथ दर्शन गर्छौँ मुक्तिनाथ दर्शन गरेर हामी फर्केर आएर पोखरा बस्छौँ त्यो दिन है अर्को दिन हामी पोखराबाट बिहान फर्किन्छौँ बेलुका लगभग 10-11 बजे हामी यहाँ आइपुगिन्छ घर आइपुगिन्छ हाम्रो 6 दिनको यात्रा हुनेछ हामी सबैलाई शुभयात्रा सर्वप्रथम हाम्रो 18 लाखको चस्मा लाउने 18 करोडको चस्मा लाउने आन्टीलाई शुभयात्रा खोइ चस्मा 18 करोडको लाउन हौ रेला गर्दाखेरि साँच्चीको हुन्छ अनि चस्मा त्यो लेन्स मात्रै 8 करोडको त एउटा अगाडिको होइन त्यो त लाउनु पनि त्यो करेन्टले ढलिहालिन्छ नि हामी त रोकिँदैन नि ल 5 मिनट जाउँ 5 मिनट 5 मिनट ल फाइनली अहिले चाहिँ हाम्रो 5 मिनटको ब्रेक भएको छ अनि अहिले चाहिँ हामी इटरी कटेर अलिक पचुर्की उहाँलाई सबै थाहा छ होइन पहिला यहीँ यता पढेको नि त जनता कलेज त्यसो हो ए त्यही हो जनता कलेजमा राजनीति गरेर बसेको मान्छे हो नि त र हाम्रो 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 भ्रमणको पहिलो दिन चाहिँ हामी चाहिँ आज चाहिँ हामी के भन्छ जनकपुर गएर जानकी मन्दिर यसो घुम्ने कुरा रहेछ होइन त्यो चाहिँ मलाई पनि थाहा थिएन अनि जानकी मन्दिर घुमिसकेवरि बर्दिवासमा आएर खाना खाएर अनि के अरे यता पछाडि हलेसी दर्शनको
लजमा चट्ट सुतेर अनि पछाडेर न यहाँ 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 ओटा के स्वागतम हलेसी दर्शन अनि लजमा सुतेर लज भोलिपल्ट बिहान चाहिँ हामी कहाँ पुग्छौँ भनेर मलाई पनि थाहा छैन यार कहाँ पुग्छौँ भोलि देनी होइन कहाँ पो लान्छ भन यार ऊ यहाँ नारायणगढा ऊ त माथि लान्छ अरे के त ऊ घले गाउँतिर लान्छ अरे के अनि घले गाउँतिर ल्याएर पोखरा लगेर मात्रै मुस्ताङ गरे क्या घले गाउँ गइन्छ घले गाउँबाट त्यहाँ एक रात बसिन्छ त्यहाँदेखि पोखरा हुँदै त्यो होइन आजको भिडियो त त्यस्तै त्यस्तै हुन्छ कि अब घले गाउँतिर गएको भिडियोहरू चाहिँ होइन मुस्ताङ गाउँतिर गएको भिडियो त्यो चाहिँ दामी हुन्छ मान्छेले चाहिँ पोखरामा गएर के पो किने अरे पेन्टी हाम्रो गाडी चाहिँ फेरि पनि असली बुढो बाजेको पेडा भण्डारमा रोकिएको छ अनि यस्तो फेरि असली बुढो बाजेको पेडा भनेको चाहिँ यहाँ यहाँदेखि अब कति 8 किलोमिटरसम्म सबै असली बुढो बाजेको पेडै छ अन्त बुढो बाजेको पेडा के खाने त्यही भएर किन हौ कहाँ गएको कहाँ गएको हामी ढल्केबरबाट जनकपुर जाँदैछौँ अनि जनकपुर गइसकेपछि म पनि माइक लाउनुपर्छ होला हौ ठिक छ जनकपुरको रेलको लिक यो रहेछ यहाँ है अहिले चाहिँ हामी जनकपुरमा जनकपुरको रेलको लिक पनि देखियो होइन तर गयो तर गयो त्यही हो अलिकति थकान थकान महसुस भएर भिडियो चाहिँ कन्टिन्यू बनाउनु पाइरहेको छैन तर पनि अब हामी जनकपुर आइसकेका छौँ अनि अब के भन्छ हाम्रो जानकी मन्दिरमा चाहिँ पुगेर चाहिँ मजाले नै भिडियो बनाउँछौँ त्यहाँको हाम्रो मन्दिरलाई चाहिँ मजाले देखाउनेछौँ यति नै भन्न चाहन्छु तपाईँले चाहिँ यति नै भन्न चाहन्छु र त्यही हो अब हाम्रो भ्रमणको आजको डे वान चाहिँ अनि यहाँ जनकपुर विशेष नै होला जस्तो छ अनि जनकपुर जानकी मन्दिर चाहिँ जनकपुर जानकी मन्दिरको अवलोकन छ त्यस पछाडि कुन ठाउँमा गएर भात खाने पऱ्यो बर्दिवास बर्दिवासमा गएर खाना खाने अनि हाम्रो आज चाहिँ बसाइ चाहिँ रात्रि यात्रा सुरु हुन्छ हाम्रो बसाइ चाहिँ आज गाडीमै सुताइ चाहिँ गाडीमै हो बिहानै उठेर देव घाटको दर्शन हो अलैँची दर्शन कता हो ए अरे जनकपुर रे जनकपुर धरमपुर धरमपुर है हाम्रो हाँ घर टिका मिस कस्तो भइरहेछ त्यो चाहिँ भयो क्या सबैलाई समस्या त्यो भएर चाहिँ भोक लागिरहेछ सबैलाई होइन तर पनि अब खाजा खाँदै बस्नु थाल्यो भने चाहिँ यता फेरि मन्दिर यात्रा चाहिँ फाइनल्ली आजसम्म गरिएको थिएन अनि अब के कसो अङ्कल के कसो ठिकै हो त हो ठिकै हो आउने बित्तिकै पुरै भाइब्सवालै पोखर रहेछ नि त यहाँ त फाइनली आइपुग्यो नि त फाइनली जनकपुर त म त ठुलै हो कि पत्रकार अगाडि चाहिँ हेर्नु अगाडि चाहिँ के हो त्यो चुवा चाहिँ
अब ड्रोन उडायो भने यहाँ भिडियो ड्रोन उडायो भने आफ्नो मान्छे छैन कसलाई उकासी माग्नु त्यही भएर अब अब यसरी चित्त बुझौँ होइन रिक्स कान तिनीहरूलाई चाहिँ नेपाल चाहिँ यति भएर क्या त्यही भएर इन्डियाबाट मान्छेहरू ल्याउँदै नेपालमा ल धन्यवाद तपाईँलाई फोटो खिचिदिनु भयो है अब जस के भित्र अब उही अनि जुत्ताहरू हाम्रो त अनि 25,000 को पो त यो त 25,000 को पो त यो त फोटो खिच मेरो आयो नि हामी चाहिँ जानकी मन्दिर घुम्दै हो होइन र अब चाहिँ फेरि भित्र जाउँ पनि भनेर छ भित्र चाहिँ अब के कस्तो छ त्यो त थाहा छैन अनि बाहिर रहेछ भित्र त भित्र त भिडियो खिच्दैन के छ एकछिन त हामी यहाँ के छ यहाँ क्यामेरा मन्दिरभित्र चाहिँ यस्तो रहेछ क्या यहाँको प्रवेशद्वार यो अलिकति साँझको समय छ होइन अनि त्यही भएर यहाँ चाहिँ साँझमा अलिकति पूजा आजाको चहलपहल चाहिँ अलिकति बढिरहेछ होइन जोस् अनि हामी आउँदा पनि लगभग साँझ परिसक्यो त लगभग अलमोस्ट 6 बजी मात्रै हामी आइपुगेको थियौँ अनि त्यही हो अनि यतै व्याकरण सबै पूजा आजा गरिरहेको छ मान्छेहरूले अनि यहाँबाट चाहिँ हामी धेरै बस्दैनौँ होइन भोक पनि लागिसकेको छ अनि अब हामी यहाँबाट चाहिँ अन्त बर्दिवासमा गएर खाना खान्छौँ त्यस पछाडि हामी आजको रात चाहिँ हाम्रो गाडीमै हुन्छ अनि के गरेको के गरेको अब त्यही हो के गर्छौँ कहाँ कहाँ जान्छौँ भन्ने कुरा चाहिँ अब हामीले अहिले हल्का हल्का टिप्सहरू हामी देखाइ नै हाल्छौँ आजको अहिलेको लागि चाहिँ अब यहाँबाट हामी यो जानकी मन्दिर जनकपुरबाट चाहिँ हामी निस्कन्छौँ के गर्यो सिनेमाटिक अच्छा गिम्बल छैन अच्छा के गर्यो ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ होइन अब यहाँबाट निस्केर हामी सिधै अब बर्दिवास गरेर खाना खान्छौँ त्यही हो यहाँ यो फोटोसोटो खिच्यो हल्का इन्जोय गरियो जनकपुर कस्तो लाग्यो जनकपुर अब यसो झ्यास बाहिरबाट हेर्दाखेरि राम्रै लाग्यो होइन यो तर मलाई के चाहिँ बेठिक लाग्यो भने अब यहाँ एटलिस्ट आइसकेपछि यहाँको इन्फर्मेसन चाहिँ प्रोपरली हुनुपर्छ क्या यो चाहिँ यस्तो जस्तो यो जानकी मन्दिरसँग त थुप्रो जानकी मन्दिरसँग त थुप्रो उहरू जोडिएको छ नि त जस्तो रामको सीताको जनकको यही मन्दिरमा बिहे गरेको लगायतको थुप्रो कुरा जोडिएको छ नि त यो कुरा चाहिँ हामीलाई जसले गाइड गर्थ्यो नि उसले जानकारी दिँदै उसले होइन उहाँले हुनु दाइले उहाँले जानकारी दिँदै हिँड्नु पर्थ्यो क्या एटलिस्ट गाइडलाई के चाहिँ जानकारी हुनुपऱ्यो भने नि यो ठाउँको दामीसँगले जानकारी उसलाई नलेज चाहिँ दामी हुनुपर्छ होइन हामी त यसो घुम्ने गएको थियौँ एकछिन गएको थियौँ फोटो खिच्यौँ मात्रै भयो क्या यसको बारेमा स्टोरी बुझ्नु पऱ्यो नि
अब चाहिँ यति भोक लागिसकेको छ, यति भोक लागिसकेको छ कि चटपटे खान पाए पनि हुन्थ्यो जस्तो भइरहेछ हौ साथी। अनि त्यही हो, बेलुका भएपछि भक्तजनहरू चाहिँ टन्न हुँदो रहेछ क्या, यहाँ यहाँ दर्शन गर्ने आउने घुम्ने होइन, हामी जस्तै अब धेरै ठाउँदेखि घुम्न आएकोहरू कति मान्छे पनि होला नि त। अनि अब त्यही हो हौ भोक लाग्यो। अनि अब त्यही त यहाँभित्र अब सङ्ग्रहालय छ, के छ, म्युजियम छ भन्ने कुराहरू भइरहेको थियो। अब अलिकति हामी त ढिलै आएको हो नि त, अनि छ बजीतिर आइपुगेको हामीलाई सबै कुरा थाहा हुँदैन नि त, त्यही भएर अनि सबै पुरै भिडियो त खिच्न पाइएन। कुनै दिन समय मिलेछ भने जनकपुरको लागि भनेर टाइम छुटाएर आएर भिडियो बनाउने छौँ है हामीले। के छ त्यहाँ सीतारामको मण्डप भनेर बिहा गरेको आउनु अब कुन खालको मान्छे हो, साँझ त परिसकेको छ र पनि अब के भन्छ राम सीताको हामी चाहिँ बिहे भएको मण्डप चाहिँ हेर्न जाँदैछौँ होइन, त्यति चाहिँ अब समय अलिकति भ्याउँछ होला सायद है। अनि राम र सीताको बिहे भएको मण्डप चाहिँ हेर्न गइरहेछौँ, सायदै होला। के हो फोटो खिच्न मनाइसा छ कि के छ अगाडि होइन नि त्यहाँ यो राम जानकीको मतलब राम सीताको बिहे भएको मण्डप चाहिँ यो रहेछ, तर यहाँ चाहिँ भित्र चाहिँ फोटो खिच्न मनाइन्छ भनेर लेखेको रहेछ होइन। अनि यहाँ चाहिँ राम जानकीको बिहे भएको रहेछ भनेर तपाईँलाई इन्फर्मेसन दिइरहेको छु, भित्र चाहिँ अब फोटो खिच्न मनाइरहेछ, अब ठिकै छ, अब जे छ अब त्यही गर्नु पऱ्यो, मान्नु त पऱ्यो नियम त। सीता माता की जय। जहाँ सीता को बिहे भएको ठाउँ हो यो विवाह मण्डप यसलाई भन्छ, यतापट्टि गौलीपट्टि हो, सुन्ने र अगाडि हेर्ने, यतापट्टि गौलापट्टि हो, सिंहासनमा हेर्नु दक्षिणपट्टि रामजी, उत्तर साइडमा सीताजी बस्नु भएको छ, दुवै साइडमा केटी उभिएको हो, सीताको लोकान्ती हो साथी, झाडुशिला र चन्द्रकला पहिला बेहुलीपट्टिमा हेर्नु, अलिकति यता सक्नु त यता आउँछ, बेहुलीपट्टिमा हेर्नु पछाडिमा दुईजना उभिएको हो, सीताको दाजु भाउजू लाग्छ, जनकको छोरा बुहारी, छोराको नाम थाहा छ, सबैजना बुझेर जानु, जनकको छोराको नाम हो लक्ष्मी निधि, उनको बुहारीको नाम हो श्री सिद्धि, यो लाइनमा सबभन्दा पल्लो छेउमा जनकजी महाराज बस्नुभएको छ, जनकको छेउमा जनकको बुढी हो सुनाइना, सीताको धर्मको आमा बुवा हो, सीताजी धरतीबाट निस्केको, जनकजी हल जोत्दाखेरि यहाँदेखि 55 किलोमिटर टाढा थियो, सीतामढी उता इन्डिया हो यता नेपाल हो, उताबाट जनकजी बोकेर आफ्नो घरमा राखेको, ठुलो मन्दिर छ नि जनकको घर हो, बिचमा पुस्तक लिएर बस्नुभएको थियो गुरु सतानन्दजी, बिहे गराउने पण्डित, छेउको सद्वजनकको सानो भाइ, भाइको बुहारी सुदर्शना, सीताको काका काकी लाग्छ, जनकको एउटा छोरा थियो एउटा छोरी, छोराको नाम हो लक्ष्मी निधि, पछाडिमा उभिनुभएको थियो, छोरीको नाम थाहा छ, त्योबाटै यहाँ भेला लगाएको त्यही सिकेर जानु, जनकको आफ्नै छोरीको नाम हो उर्मिला, लक्ष्मणजीको साथमा बिहे गरेको, सीता माता जमिनबाट भेटेको। यहाँ हामीलाई जनकपुरबाट हिँड्न चाहिँ निकै साँझ परिसक्यो होइन, अनि अगाडि चाहिँ हाम्रो लिडरको नेतृत्व गर्दै हुनुहुन्छ हाम्रो आइसिआर ब्लक होइन, अब हामी यताबाट के अरे हाम्रो राम जानकीको पाइला हेर्दै दर्शन गर्दै निस्किनुपर्छ, यताबाट हौ एकचोटि यताबाट हाम्रो त्यति सानोको ग्याङ पछाडि आउँदैछ गाइजहरू। तुके ढुङ्गो उ जनकपुरको नाइट लाइफ बा